सबैको अन्त हुन्छ। तस्मात् वा एतस्मात् आत्मनः आकाशात् सम्भूतः आकाशात् वायुः वायोरग्निः अग्नेरापः अध्यः पृथ्वी पृथिव्या अन्नम् अन्नात् पुरुषः अन्नात् प्राणी भन्ने जो सृष्टि क्रम हो, जो माथिबाट हुँदै आयो यो सृष्टि क्रम हो, तलबाट लय हुँदै जाने यो लय क्रम हो, यो अनुलोम र प्रतिलोम सृष्टि छ। प्रभात कालमा माथिबाट आत्मा आकाश वा आत्मा ईश्वरबाट आकाश उत्पन्न हुन्छ, आकाशबाट वायु उत्पन्न हुन्छ, वायुबाट जल उत्पन्न हुन्छ, जलबाट थल उत्पन्न हुन्छ, थलमा रुख वृक्ष स्थावर जङ्गम प्राणी चर अचर जलचर थलचर नभस्चर सबै प्राणी हुन्छन्। त्यसपछि जब लय हुन्छ तलको बाट तलबाट माथि जान्छन्। यी सबै पृथ्वी लियते विराट शालीले लियते विराट हस् धाराभिर हस्ते हस्ताभिर हात्तीका सोडा जस्ता मेघका धारा वर्षन्छन् र त्यो पानीमा लिनुहुन्छ पृथ्वी। पृथ्वी पानीमा लिनु भएपछि पानी लिनुहुन्छ अग्निमा, अग्नि लिनुहुन्छ त्यो आकाश उसमा वायुमा, वायु लिनुहुन्छ आकाशमा, आकाश लिनुहुन्छ महत्तत्वमा, महत्तत्व गएर परमात्मामा लिनुहुन्छ। लिए परे ब्रह्मणी मातर मेदिनी तात मारुत सके तेज सुबन्धो जला भ्रातर व्योमनि बद्धये सभवताम अन्त्य प्रणामाञ्जलि युष्मत् संग बसोपजात सततोद्रेक सुरन निर्मला ज्ञानापास्त समस्त मोह महिमा लिए परे ब्रह्मणी। परब्रह्ममा लिनुहुन्छ, ब्रह्म शून्य रूप हुन्छ, एक ज्योति स्वरूप हुन्छ। त्यहाँ जति समय दिनको हुन्छ उति समय रातको हुन्छ। अहिले अस्ट्रेलियामा यस बेलामा पाँच छ रातिको 11:10-11 बजे 12 बजेको समय भइसक्यो। यहाँ सूर्यको अस्त हुँदैछ, यहाँदेखि पश्चिमतिर भर्खर सूर्योदय हुँदैछ। यो चक्करमा यस्तो प्रकारको पर्छ र सृष्टिको उदय हुने जुन क्रम हो त्यही लयको क्रम छ। माथिबाट उदय हुन्छ, तलबाट लय हुँदै जान्छ, समाप्त भएर अन्तमा ब्रह्मबाट भएको ब्रह्मबाट लिनुहुन्छ। त्यसैले संसारको नाम तत्जलान भन्छन्। तत्जलान विद्यामा तत्जम तदनम तल्लम, त्यसैबाट जन्मेको त्यसैबाट जीवित रहेको त्यसैमा लिन हुने हुनाले संसारलाई तत्जलान भन्छन्। यो तत्जलान संसार माथिबाट आएको माथि नै जान्छ। उर्दुमूलमा त शाखा हामीहरूका मूल माथि छन्, हिमालमा छन्, माथिबाट आएका हौँ हामीहरू फेरि माथि नै जान्छौँ। कार्तिकका महिनामा माथिबाट आउने अनि चैतका महिनामा तल जाने त्यो चलन आएको थियो। अहिले कोही बाहिर 12 मास यहाँ रहन्छन्, कोही जान्छन्। जे भए पनि हामीहरू सबै माथिबाट आएका हौँ, माथि नै जान्छौँ। यो हाम्रो अनुलोम संसारको नियम छ।